अब एकदम टु मच गरिसक्यो क्या बाहुनले, एकदम अति गर्यो, अब बाहुनको खती हुन्छ क्या, खती हुन्छ बाहुनको। अहिलेसम्म आदिवासीहरूले आफ्नो लागि, आफ्नो आदिवासीको अधिकारको लागि कुनै पनि सुनुवारले, कुनै पनि तामाङ थकालीले, कुनै पनि तामाङले, कुनै पनि याथुङले, कुनै पनि थारूले, कुनै पनि राहुटेले, कुनै पनि आदिवासीले हतियार उठाएको छैन, अहिलेसम्म उठाएको छैन नेपालमा। अब चाहिँ आदिवासी जनजातिहरूको आन्दोलन सफल हुने समयतिर आइपुगेको छ क्या। कोशी नाउँ उनीहरूले किन लिएको रहेछ, कोशी भन्ने बित्तिकै यो बाहुनहरूको चाहिने भ्यालु, तपाईँको उपनिवेशले के गर्छ भने तपाईँको आउने बित्तिकै आफ्नो भाषा चलाउँछ, आफ्नो धर्म चलाउँछ, आफ्नो संस्कृति लाड्छ, उपनिवेशवाद कोलोनिजम। त्यस कारण यो चाहिँ नेपालभित्रको आन्तरिक उपनिवेशवाद भन्छौँ नि हामीहरू, ब्राह्मणहरूको यो आन्तरिक उपनिवेश हो यो। किनभने कोशी प्रदेश दिएर न्यु खोज्यो नि त यो, होइन, उनीहरूले हामीसँग रेला गर्यो नि त, अब पूर्वदेखि पश्चिमको सबै लागेर चाहिँ हामीले के त यो पहिले भएको दिएको प्रदेशहरूको नाम पनि हामीले रिभर्स गरेर माग्या कसले हो क्या, हामीले त्यो कुराले त बिर्सिनु भएन नि त। र हामीले फेरि के त माग्दाखेरि के को लागि, पहिचान भनेको के भने तपाईँ आत्मसम्मानको लागि हो। अब ब्रिटिसहरू थर्त, सात सालको क्रान्तिमा आदिवासीले गर्दा सबै थर्त, राणाहरू थर्त, ब्रिटिस थर्त, त्यसपछि आएर जनयुद्धमा नेपाली सेना थर्त थर्के, पुलिस थर्त थर्त, सबै कतिले ऊ गरे सबै थर्त। भनेपछि यो चाहिँ सिनेमा हो त भन्दा, यो त एक मिनटको ट्रेलर हो, यो एक मिनटको ट्रेलर हो। आदिवासीले जुन दिन आफ्नो अधिकारको लागि आफैले हतियार उठाउँछ नि, जुन दिन थारूले उठाउँछ, जुन दिन मगरले उठाउँछ, जुन दिन तमुले उठाउँछ, जुन दिन याथुङले उठाउँछ, जुन दिन सुनुवारले उठाउँछ, होइन, जुन दिन नेपालको सबै आदिवासीले उठाउँछ, त्यो बेलामा चाहिँ हलिउडको फिल्म हुन्छ नि त्यो ब्राड पिट अनि ले खेलेको दुई घन्टाको फिल्म जस्तो, अथवा इन्डियाकै भन्नु न गजनी हेर्नु भएको छ नि, गजनी आमिर खानको त्यो गजनी फिल्ममा, होइन, त्यो दुई घन्टा हेर्नु कति गाह्रो छ, यति धेरै हिंसा त्यहाँ प्रयोग भएको छ कि यो हेर्न एकदम गाह्रो छ कि। अनि आदिवासीले जुन दिन आफ्नो लागि, आफ्नो अधिकारको लागि लड्नै पर्ने बाध्य बनाएर जब मैदानमा उत्रने अवस्था आउँछ, त्यो बेला चाहिँ हलिउडको एक्सन प्याक ब्राड फिल ह्यारिसन फोर्डले खेलेको दुई घन्टाको फिल्म जस्तो देखिन सक्छ। तर त्यो दिन त हामी पनि आएको हेर्न चाहन्न भन्ने कुरा। अस्ट्रेलियामा त्यो न्यू साउथ वेल्सले जति पनि त्यहाँको एबोरिजिन भन्छ, त्यहाँको आदिवासीहरूको दसौँ लाखौँ हेक्टर जमिनहरू हो, त्यो नेसनल पार्क बनाएको थियो, त्यो सबै आदिवासीलाई फिर्ता गर्यो त, होइन। अब क्यालिफोर्नियामा पनि धमाधम फिर्ता गर्ने अभियान चलिरहेको छ त, होइन, संसारमा अब आदिवासीको भूमि भूभाग स्रोतलाई आदिवासीलाई नै फिर्ता गर्ने राष्ट्रहरू पनि आइरहेको छ। आत्मनिर्णयको अधिकार कुरा गरिरहँदाखेरि देश टुक्राउने, देशबाट विभाजन, त्यो त अर्को पक्षले भन्छ नि देश टुक्राउने, तपाईँ सुनुवारले के को देश टुक्रे, सुनुवार भागेर कहाँ जाने ठाउँ छ र, यहाँ काठमाडौँको नेवार भागेर कहाँ जाने, होइन, जो बाहिरबाट आएको उ त बाहिरै जान सक्छ, भनौँ न खस आर्यहरू अथवा आर्यहरू अवशिष्टहरू भनौँ न, नेपालमा नेपालमा नेपालबाट भाग्नु पर्यो भने भारतको उत्तरतिर जान सक्छ, फेरि त्यहाँबाट नै खेदियो भने आफ्नो पहिला आएको ठाउँ प्रसिया उत्तर अफगानिस्तान जान सक्छ, होइन। तर यहाँको आदिवासीहरू कहाँ जाने, जो धरतीसँग जोडिएको छ, यही भूमि भूभाग स्रोत छ। आत्मनिर्णयको अधिकार दिँदाखेरि के भन्छ, देश टुक्रिन्छ भन्ने कुरा हाउकुजी हो भन्ने त त्यो कतिपय अध्ययन अनुसन्धानले देखाइसकेको छ। आदिवासीले शक्ति सङ्घर्ष गर्नुपर्छ, अब तपाईँले ठिक कुरा गर्नु हो कि, अघिकोमा अब फेरि जोड, शक्तिसँग सङ्घर्ष गर्नुपर्छ, तर त्यो शक्तिसँग सङ्घर्ष गर्दाखेरि आफ्नो नेतृत्वमा आफैले गर्नुपर्छ, त्यो त्यो चाहिँ बटम लाइन हो, अरूको नेतृत्व हुँदैन। अघि नै भनिसक्यो, माओवादीकोमा पनि फेल खाइसक्यो, चे गुबाराको पनि फेल खाइसक्यो, अघि फार्कको पनि सबैको फेल खाइसक्यो, यो कुनैको पनि भएको छैन। कोशी नाउँ उनीहरूले किन लिएको रहेछ, कोशी भन्ने बित्तिकै यो बाहुनहरूको चाहिने भ्यालु, तपाईँको उपनिवेशले के गर्छ भने तपाईँको आउने बित्तिकै आफ्नो भाषा चलाउँछ, आफ्नो धर्म चलाउँछ, आफ्नो संस्कृति लाड्छ, उपनिवेशवाद कोलोनिजम। त्यस कारण यो चाहिँ नेपालभित्रको आन्तरिक उपनिवेशवाद भन्छौँ नि हामीहरू, ब्राह्मणहरूको यो आन्तरिक उपनिवेश हो यो, चाहिँ नि ब्राह्मणवाद चाहिँ नि पुरा हावी छ, र उनीहरूले चाहिँ त्यो प्रदेशको पहिचान भनेको ब्राह्मणवादी पहिचान दिन खोज्छ उनीहरूले, ताकि त्यो ब्राह्मणवादी पहिचान भनेको के हो त भनेको, नाउँ नै किन, अनि नाउँमा के छ भन्ने कुराहरू के छ भन्दाखेरि, तपाईँको अङ्ग्रेजीमा एउटा ऊ छ
चेन्ज द नेम चेन्ज द हिस्टोरी भन्छ कुनै मान्छेको नाउँ पद अङ्ग्रेजीमा त्यो भन्छ स्टेटमेन्ट छ त्यो फेमस हो त्यस कारण उपनिवेशकरणको एउटा हटकण्डा भनेको त्यसको चाहिँ भाषा त्यसको नाउँ परिवर्तन गर्ने त्यस कारण यो कोशी भन्ने शब्द त्यसरी आएको संस्कृताइज भएर कोशी अनि उनीहरूले कोशीलाई के गर्यो भन्दाखेरि एउटा ऋषिसँग जोड दियो कौशिक ऋषिसँग जोड दियो उनीहरूले जे पनि आफ्नो भाषामा नाउँ लेख्ने अनि उसको आफ्नो देउतासँग कुनै चाहिने होइन शिवसँग जोड्ने कुनै महादेवसँग कुनै रामसँग कृष्णसँग जोडिदिने कुनै चाहिने उनीहरूको अब ऋषिहरूसँग जोडिदिने यो उनीहरूको ब्राह्मणवादी चाहिने रणनीति हो कसैको संस्कृति पहिचान मेटाउनलाई भाषामा प्रहार गर्ने संस्कृतिमा प्रहार गर्ने धर्ममा प्रहार गर्ने होइन यही सिलसिलामा अहिले अब अन्तिममा आएर चाहिँ त्यो ठाउँको नाउँ चेन्ज गरिदिने अनि चेन्ज द नेम चेन्ज द हिस्टोरी त्यो ठाउँको नाउँ बदलिदिएपछि त्यसको इतिहासै सके त्यो खतरा साजिस हो अब यो ढङ्गले चाहिँ त्यहाँका अब राई लिम्बू शेर्पा अथवा त्यहाँको आदिवासी जनजातिले नबुझे होला तर हामी बुझ्ने मान्छेहरूले चाहिँ कुरा चाहिँ यो हो त्यस कारण चाहिँ मान्छेले फेरि अझै दास बनाउने यो ब्राह्मण राजमा चाहिँ उनी ती मानिसहरूको अस्तित्वै मेटाइदिने ती मानिसहरू चाहिँ को हो भन्ने कुरा है जसको संस्कृति छैन जसको भाषा छैन जसको चाहिँ इतिहास छैन ऊ चाहिँ उसको अस्तित्व लोस हुन्छ अब त्यो चाहिँ अब चोखै 100% चाहिँ आफू मात्र खाउँ होइन अरू जनजाति आदिवासी जनजाति दलित मधेसी खस होइन यी सबै दास दोस्रो दर्जाका चाहिँ नेपालका यिनीहरूलाई चाहिँ जेग्रे पनि हुन्छ लाट हान्ने पनि हुन्छ होइन अहिले चाहिँ दास बनाएर बेचि पनि रहेछ विदेशमा अहिले 70 लाख मानिसहरू चाहिँ होइन बेचेको हो नि देशले बेचेको हो नि त नामाङ्कन भनेको पहिचानको लागि अनि पहिचानका पनि त्यहाँ होइन इतिहास त्यहाँको जनताको संस्कृति होइन त्यहाँको चाहिँ आफ्नोपन त्यहाँको पुरानो इतिहास यो सबै राख्दाखेरि पहिचान हुन्छ तर उनीहरूले सिमाना एउटा बनायो तर नाम चाहिँ पहिचानको आधारमा नाम लेख्नु पर्नेमा त्यो नाम थिएन उनीहरूले चाहिँ के हो बेइमान गर्यो त्यहाँको जनताको जुन पहिचानका क्राइटेरिया 5 संविधान लेख्दाखेरिको जुन परिभाषा छ 5 चाहिने होइन तत्त्वहरूमा ध्यान दिएर पहिचान हुनुपर्छ पहिचान चाहिँ त्यो हो अहिलेका पार्टीका जुन नेता बाहुन नेताहरू चाहिँ नि राणा शासनका जनरल कर्णेल जस्ता छन् उनीहरूले चित्त बुझेन भने त्यो कार्यकर्ताको फिनिस्ड होइन त्यो भने जस्तो एकदम दिनदिनै गएर चाकरी गर्नुपर्ने दर्शन गर्नुपर्ने त्यो स्थितिमा छ अहिले पार्टी सिस्टम नेपालको अब एकदम टु मच गरिसक्यो क्या बाहुनले एकदम अति गर्यो अब बाहुनको खती हुन्छ क्या खती हुन्छ बाहुनको खती हुन्छ यो अति हो यो अति हो होइन ऊ अति हो भनेको बाहुनले हामीलाई कहीँ पनि उसको चाहिँ संसारमा नहटाउने हो इनफ इज इनफ उसले कहीँ पनि संसारमा नहटाउने भयो क्या हामीलाई न हामीलाई चाहिँ होइन जस्तो हाम्रो डाइभर्सिटी भनेको छ न उसले त्यो स्वीकार गर्यो होइन फेरि अब खाने खानेमा खाने क्रममा चाहिँ है इन्डिजिनस पिपल छैन नेपालमा इन्डिजिनस पिपलको नेतै म भनेर जान्छ खाने क्रममा चाहिँ ऊ अगाडि सर्छ र बाहुनको यो चरित्र जुन छ यो चरित्रको कारणले गर्दाखेरि उसको एटिट्युडको कारणले गर्दाखेरि बाहुन साम्राज्य जुन छ नेपालमा त्यो ढल्दैछ अब यो ढल्छ के यो टाइमले उसलाई त ढाल्दै लान्छ के ढाल्दै लान्छ कोशी गण्डकी सबै भयो नि त्यो भनेको बागमती भनेको त्यो भनेको बाहुन प्रदेश नै हो त्यसरी नै बुझ्ने हो बाहुन प्रदेश नै हो नलेखिए पनि त्यो त्यसरी बुझ्ने हो र उनीहरूलाई चाहिँ अब कस्तो भनेदेखि हाम्रो भूगोलसँग हाम्रो पहिचानसँग हाम्रो सभ्यतासँग उनीहरूलाई टोलरेट भएन क्या टोलरेसन गरेर उनीहरूले सहिष्णुता खोइ त सहिष्णुता भाव उनीहरूमा सहिष्णुता भाव विविधता उनीहरूले स्वीकारेको खोइ त होइन अब त्यसमा त राष्ट्रपतिदेखि लिएर सबै हेर्नुहोस् त सबै त उनीहरूकै हुनु पर्यो त छ त देखियो त होइन सुभाष नेमाङ त आएन त भएन त खै सुभाष नेमाङको कन्ट्रिब्युसन त थाहा छ त भएन त ऊ राष्ट्रपति जितेन त होइन त्यो भएर उनीहरूको यो सबै प्रपञ्च हुन्छ त्यो उनीहरूको बाहुन साम्राज्यवादको जुन कुरा छ त्यो कुरा हो र यो हामीले बुझ्नुपर्छ इन्डिजिनस पिपलले अब हामी बुझ्नु पर्यो होइन केही दिन अगाडि हामीले कोशीमा चाहिँ पुगेर टुङ्ग्याउनु पर्यो यो इन्डिजिनस पिपलको अस्तित्वको सबैभन्दा नराम्रो खतरा चिन्ह हो र यसले चाहिँ इन्डिजिनस देयर आर नो मोर इन्डिजिनस पिपल इन नेपाल भनेर हाम्रो अस्तित्व डिलिट गरेका छ र यो डिलिट गरेका छ यो इरेज गरेको छ यो इरेज गरेको कुरालाई हामी अझै छौँ वी आर स्टिल लिभिङ वी स्टिल हेभ लाइफ होइन कोलोनाइजर्स ओन्ली केम
स नेम्ड एन्ड क्लेम्ड मात्रै हो यो भूमि, यो भूमिमा हामी नै थियौँ, हाम्रै हो यो भूमि, कौशिक ऋषिबाट कोशी बनाएको छ, कोशीको नाम हाम्रो खुवालुङदेखि फरक छ अर्को छ, र मासाङ्कु हो सुनकोशी, जो सुनवार भनेर नाम राखिएको छ त्यो चाहिँ सुनकोशी वारी आएपछि भनेर भनिएको छ, त्यो सुनकोशी हुनुभन्दा अगाडिको नाम मासाङ्कु थियो, दुधकोशीको नाम दुबुकु थियो, होइन, अनि तामाकोशी भनेको छ त्यो खस भाषामै होइन अर्थात् संस्कृतमै, त्यो भनेको गोगरकु हो हाम्रो भाषामा, त्यो भएको कारणले गर्दाखेरि हाम्रो सबै कुराहरू जातिको अस्तित्व भाषा संस्कृति यहाँको बहुलता हरेक कुरालाई चाहिँ इरेज गर्ने काम गरेको छ कोशी प्रदेशले, त्यो भएको कारणले गर्दाखेरि हामी अझै नबिकेको मान्छे स्वतन्त्र मान्छे अध्येता अनुसन्धाताहरूले यो काम जारी राखेकै गर्नुपर्छ, नागरिकहरूले पनि। यो ऐतिहासिक रूपमा धेरै गलत भयो र पहिलो र दोस्रो जनआन्दोलनदेखि नै उठेको कुरा र सेता मगुरालीदेखि नै उठेको कुरामा बास 2072 जुन संविधान छ त्यसको विपरीत छ अहिले जे भयो। 82 सांसद 82 जना सांसद दुई तिहाई भन्दा बढीको सांसदले गरेको पास कुरालाई तपाईँहरूले नमानेर हुन्छ? यो प्रश्न चाहिँ बहुत गजबको प्रश्न सोधेको र यो हामीलाई जहिले लाग्ने पनि यही नै हो। मान्छेलाई के लाग्छ भने 82 अथवा दुई तिहाई बहुमत अथवा 100% यो वाह्यत कुरा हो भन्छु म चाहिँ, किनभने यस्तो लोकतन्त्रलाई बहुमतले कदर गर्ने यो बेला हो जुन बेला लोकको भावनालाई त्यो संसदले अथवा त्यो के भन्छ निर्वाचित अङ्गले बुझ्छ। पहिचानको नाम आउँदाखेरि त्यो एक नम्बर प्रदेश सुनकै डल्ला सुनकै स्वर्ग हुने अनि कोशी प्रदेश हुँदाखेरि चाहिँ नरकै हुने हो र अनि त्यस्तो होइन। तर हामीले अहिले त्यहाँ चाहिँ फन्डामेन्टल कुरा अघि मैले व्यक्त गरेँ, माग्या कसले हो क्या, हामीले त्यो कुराले त बिर्सिनु भएर नि त। र हामीले फेरि के त माग्दाखेरि के को लागि पहिचान भनेको के भने तपाईँ आत्मसम्मानको लागि हो। 2007 हाम्रो बाजे पुस्ताले लडाइँ जित्नुभयो, राणाहरू ढाल्नुभयो, उहाँहरू सम्मानितै पितृ हुनुहुन्छ। 2062-63 जनआन्दोलन र जनयुद्ध भयो, यहाँ पनि राजतन्त्र ढाल्यो, उहाँहरू पनि सम्मानितै पितृ हुनुहुन्छ। तर तपाईँहरू चाहिँ यो छोटा प्रदेशमा नाम नराखेको कारण गर्दाखेरि दुष्ट पितृ नै हुने भन्नुभयो होइन? अब हामीले त्यसरी भन्न त मिल्छ जस्तो लाग्दैन, किनभने हाम्रो लडाइँमा यस्तो हुन्छ, सधैँ त्यो खालको हुँदैन। मैले अघि भने यो समग्रमा हेर्नुपर्छ एउटा, हामी त खुसी हुने त तपाईँको प्रश्न भनेको एड्डी पो सुरु भयो, हामी त दुखी छौँ किनभने हामीले मागेको चाहिँ किराँत याकुङ चुम्लुङले मागेको चाहिँ लिम्बुवान किराँत प्रदेश हो, त्यो कारणले हामीले मागेको भन्दा फरक नाम आयो, हामीले चाहिँ त्यो कारणले यसमा खुसी हुने त्यो कुरा होइन, हामी दुखी मात्रै होइन, हामी अहिले चाहिँ विद्रोहको चरणमा छौँ, हामी विद्रोह गर्दैछौँ, हामी यो चाहिँ नमान्ने को नमान्नको निम्ति यसलाई चाहिँ हटाउनको निम्ति र आफ्नो हामीले जुन हिजोदेखि जे कायम थियो त्यो कुरालाई त्यो नामलाई कायम गराउनको निम्ति हामी चाहिँ अहिले चाहिँ विद्रोहमा हामी आन्दोलनमा चाहिँ हामी निरन्तर रूपमा हामी 17 गतेदेखि 17 गते 3 बजेदेखि हाम्रो घोषित रूपमा कार्यक्रमहरू छ, त्यहाँदेखि हामी निरन्तर रूपमा अहिले चाहिँ हामी विद्रोहमै छौँ यो अहिलेसम्म। र यो अर्को नाम हाम्रो हामीले माग गरेको नाम नआउँजेलसम्म हामी विद्रोहमै रहनेछौँ। नेपालमा सबभन्दा ठुलो कोही साम्प्रदायिक छ भने ती केपी ओली हुन्, किनभने बहुजातीय देशमा सबै जात जातिहरू मिलेर बस्ने हो, कसैले कसैलाई दबाउने होइन, कसैले कसैलाई सेकेन्ड क्लास सिटिजन गर्ने होइन। जब एउटा समुदायले मैले भनेको मेरो भाषा मेरो रीतितिथि मेरो संस्कार चाहिँ उच्च हो सबैले त्यसलाई मान्नुपर्छ सबै त्यसको पछि पछि लाग्नुपर्छ भनेर जसले भन्छ त्यो व्यक्ति साम्प्रदायिक हो। अब आदिवासी जनजातिले त आदिवासी जनजातिको मात्र कुरा गरेको छैन, उनीहरूले मधेसीहरूलाई पनि सपोर्ट गर्छन्, उनीहरूले दलित शिल्पीलाई पनि सपोर्ट गर्छन्, उनीहरूले गरिब बाहुनहरूलाई पनि सपोर्ट गर्छन् यो आन्दोलनले होइन, यो अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई पनि अनि सबैको हित चाहने सबै मिलेर बसौँ भने चाहिँ साम्प्रदायिक,
एउटै जातिको सर्वेसवा हुनुपर्छ भन्ने चाहिँ खास चाहिँ सबभन्दा ठुलो साम्प्रदायिक त्यही हो र नेपालमा भन्नै पर्दाखेरि चाहिँ साम्प्रदायिक गिरोको नेतृत्व चाहिँ केपी ओलीले गर्छन् है किनभने केपी ओलीमा त्यो अति संकीर्ण धारणा चाहिँ उनको जाति उनको धर्म अब आफूलाई कम्युनिस्ट भन्छन् अब त्यो धर्मको कुरोहरू इन्डाइरेक्टली कुरा गर्छन् होइन त्यसले गर्दाखेरि नेपालमा सबभन्दा जातिवादी र सबभन्दा साम्प्रदायिक एउटै जातको हित चाहने एउटै जातको भाषा आदि इत्यादि चाहने त्यो केपी ओली हुन् सबभन्दा ठुलो साम्प्रदायिक केपी ओली हुन् काशी म त कोशी पनि होइन काशी भनिदिन्छु क्या किनभने काशीको माथि कोशी भएर को राखेकोले यो व्यवहारमा चाहिँ काशी प्रदेश उनीहरूले राख्न खोजेका हुन् अब चाहिँ आदिवासी जनजातिहरूको आन्दोलन सफल हुने समयतिर आइपुगेको छ क्या भोलि कतिजनालाई 8 गर्दा रहेछन् फटाइ गर्नु त्यसले गर्दा त्यस्तो हुनु पर्यो क्या आन्दोलन आन्दोलन भनेको त्यो हो कडाको रूपमा खालि हजुर हामीलाई यो किराँतले मुहान चाहियो भनेर दिँदैन साँच्चैको त्यो प्रभाव पार्ने किसिमको आन्दोलन गर्यो भयो भने मजबुत भयो भने प्रतिकार गर्न सक्यौँ भने हामीले चाहेको आन्दोलन मार्फत ल्याउन सक्छौँ क्या नेपालको कन्टेक्स्टमा तपाईँहरूको हाम्रो द्वितीय छ हाम्रो राज्य पक्षको हामीले ल्यायौँ अब तपाईँहरू द्वितीय ल्याउनुहोस् नाम बदल्नुहोस् भन्ने त्यो पनि एकदम यिनीहरूले प्रष्ट रूपले ठाडो रूपले घाँटिरहेको छ है यहाँ नेपालको संविधान अनुसार है यदि प्रदेशहरूको सीमाङ्कन नामाङ्कन एकपल्ट राखिसक्ने भए अब द्वितीयले पुग्दैन क्या लोकतन्त्र भनेको बहुमत मात्र होइन क्या अब लोकतन्त्र बहुमत छ भन्दैमा आज मलाई मेरो कुरा सुन्नु मन लाग्छ मन लागेन भन्दैमा मलाई बोल्नु नदिने दुई तिन कुरो छ एउटा मुख्य कुरो के देखिन्छ भने यो राज्य पक्ष वा सत्तासीन जातिले चाहिँ अन्य अरू जातिको अस्तित्व मात्र होइन नामै पनि सहन नसहने भन्ने उनीहरूको एटिट्युड देखिन्छ होइन नामले त खास केही बिग्रिँदैन नि त नाम त तपाईँको नाम मैले स्वीकारेँ भने मैले स्वीकारेँ स्वीकारेन भने मैले स्वीकारेन तर यहाँ राज्य पक्षको चाहिँ नाम पनि सुन्न नसक्ने अन्य आफू बाहेक जे कुरो पनि आफ्नै जातिको प्रतिनिधित्व हुनुपर्ने जातिसँग जोडिएको हुनुपर्ने एउटा कुरो दोस्रो कुरो चाहिँ यसले के देखाउँछ भने कुनै पनि नामले त्यस क्षेत्रको इतिहास आदि इत्यादि बताउँछ र यो उसले पनि अहिले राज्यको एटिट्युडले पनि के देखाउँछ भने त्यहाँ भएको विभिन्न जात जातिको इतिहास आदिलाई चाहिँ नस्वीकार्ने त्यसलाई कोलोनाइज गर्ने त्यसलाई चाहिँ हटाएर आफूले चाहे अनुसार राख्ने भन्ने कुरोहरू चाहिँ देखियो त्यसले गर्दाखेरि नाम आफैले ठुलो बिगार गर्ने होइन तर यहाँ त राज्य पक्षले राज्यको लाई कन्ट्रोल गर्ने जातिले चाहिँ अन्य जातिलाई चाहिँ सखापै पार्ने नाम पनि सखा पार्ने हुँदा हुँदा सिम्बोलिक लेभलमा पनि सखाप पार्ने भन्ने नियत देखियो त्यसले गर्दा यो खतरापूर्ण हो यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ कस्तो छ डाक्टर साहब जस्तो त्यही पहिचानवादी पक्षको अथवा त्यहीँको इन्डिजिनियस अथवा त्यहीँको जाति वर्ग समुदाय त्यहीलाई इङ्गित गरेर नाउँ राखिन्छ कि होइन अरू प्रवास भएको व्यक्तिहरू अथवा माइग्रेसनबाट आएको व्यक्ति अथवा कोलोनाइज नाउँहरूलाई चाहिँ प्राथमिकता दिन्छ यो अभ्यास के छ डाक्टर साहब यो अभ्यास के छ भने जस्तो म तपाईँलाई के उदाहरण दिएर म प्रश्न पार्छु अमेरिका जस्तो ठाउँ जहाँ चाहिँ आदिवासीहरूको जनसङ्ख्या पछि गएर असाध्यै कम छ त्यस्तो आदिवासीहरूको जनसङ्ख्या कम भएको ठाउँमा त 50 प्रदेशमध्ये 26 प्रदेशमा आदिवासीहरूको भाषाबाट र त्यो 26 4 त आदिवासी जातिहरूकै नाममा चाहिँ प्रदेशहरूको नामाङ्कन गरिएको छ होइन जहाँ चाहिँ अब आदिवासीहरूको जनसङ्ख्या एकदम न्यून छ अमेरिकामा होइन सखा पारियो त्यस्तो ठाउँमा पनि उनीहरूको आदिवासीहरूको इतिहास सम्मान गरेर आदिवासीहरूको नाममा आदिवासीहरूको भाषामा आदिवासीहरूको भाषाबाट चाहिँ कोही डाँडो भन्ने कोही माथिल्लो गाउँ भन्ने त्यस्तो
को रूप में नामकरण कर अमेरिका जस्तो ठाउँ जहाँ तथाकथित जातीय रूप को संघीयता छैन तर तपाई त्यस बाहेक अन्य जस्तो तथाकथित जातीय रूपले संघीयता भएको भारतै हेर्नुस् तामिलहरूको तामिलनाडु तेलुगुहरूको लागि आन्ध्र प्रदेश होइन उडियालाको उडिसा आसाम आसामिजहरूको लागि आसाम होइन मिजोहरूको लागि मिजोराम होइन मणिपुरीहरूको लागि मणिपुर धेरै टाढा जानु पर्दैन हामी छिमेकमै पन्जाबीहरूको लागि पन्जाब होइन त्यस्ता नामहरू त्यहाँको स्थानीय रैथाने समुदायहरूको लागि अब त्यो त ठुल्ठुलो ग्रुपहरूको लागि अब बोडोल्यान्ड अलिकति सानो ग्रुपको लागि होइन अब सिक्किम होइन आदि इत्यादि त्यसले गर्दाखेरि यो के प्रश्न देखिन्छ भने संसारभरि यो यो दुईवटा देश मात्र होइन है तपाईँ क्यानाडामा गएर हेर्नुहोस् होइन तपाईँ गएर क्यानाडामा आदिवासीहरूको नामको आधारमा प्रदेशहरूको नामाङ्कन गरिएको छ बेल्जियममा हेर्नुहोस् स्विजरल्यान्डमा हेर्नुहोस् स्पेनमा हेर्नुहोस् होइन संसारभरिको धेरै ठाउँहरूमा अब सबै ठाउँमा म भन्दिनँ किन कतिपय ठाउँमा माग नहुनु पनि सक्छ तर जहाँ जहाँ चाहिँ मागेको छ त्यहाँ राखिएको छ अनि कतिपय ठाउँमा चाहिँ जस्तो तपाईँ उसमै इन्डियामै हेर्नुहोस् न पहिला ब्रिटिसहरूले एउटा नाम राखेको थिए तर पछि त्यसलाई हटायो बम्बईलाई मुम्बई स्थानीय नाम राख्यो कलकत्तालाई कोलकत्ता होइन मद्रासलाई चेन्नई भनेर सबै यो पहिलाको कोलोनाइज ग्रुपले राखेको नामहरू पनि त्यो परिवर्तन गरेर अहिले चाहिँ सहरहरूको नाम विभिन्न ठाउँहरूको नाम चाहिँ परिवर्तन गरिएको छ त्यसले गर्दा यो चाहिँ संसारकै एउटा ट्रेन्ड छ स्थानीय तवरमा नामहरू राख्ने जसले चाहिँ त्यो ठाउँको इतिहास बताओस् जसले चाहिँ त्यो ठाउँको बारे केही देन दियोस् भने कोशी प्रदेश दिएर न्युङ खोज्यो नि त यो होइन उनीहरूले त हामीसँग रेला गर्यो नि त अब पूर्वदेखि पश्चिमको सबै लागेर चाहिँ हामीले के त यो पहिले भएको दिएको प्रदेशहरूको नाम पनि हामीले रिभर्स गरेर हामी एक भएर के गर्दा कुन आइडेन्टिटी बोक्दाखेरि र धर्मलाई एक ठाउँमा सारेर कलेक्टिभ आइडेन्टिटी मैले भनेको नेपाल मात्र होइन कि हामीले नर्थ इस्ट इन्डियाको दाजुभाइहरूलाई पनि हामीले गुहार्नुपर्ने स्थिति आएको छ क्लियर रूपमा एब्सोल्युटली 100% क्लियर रूपमा चाहिँ के त बाहुनहरूले तपाईँ हामीलाई र केही क्षेत्रीहरूले तपाईँ हामीलाई यो सङ्घर्ष भनेको खस आर्य र यो भनेको हिमालयन मूलवासीको लडाईँ हो भन्ने कुरा अहिले दुर्गा प्रसाईको क्याम्पेन त अरू राजावादीहरूको क्याम्पेन बाहुनवादीहरूको क्याम्पेनबाट स्पष्ट भएको छ अब राजा ल्याउने फेरि मूलवासी दबाउने होइन त्यहाँ हाइरार्की ल्याउने हिन्दू धर्म ल्याउने भन्नेर कराउने धेरै त्यहाँ चाहिँ काठमाडौँतिर नेपालतिर त्यस्ता खालका व्यक्तित्वहरू मूलवासीको लागि त्यस्ता फ्लोराहरू पनि मैले देखिराखेको छु तर यसको लागि चाहिँ तपाईँ हामीले स्पेसली मूलवासीभित्र कुनै खालको हाइरार्की कुनै खालको क्लासिफिकेसन नभइकन हामी हिमालयन मूलवासी हौ भन्ने कन्सेप्ट ल्याउनुपर्छ नेपालमा डिरेक्ट कोलोनाइजेसन सुरु भएको तपाईँ र मेरो रिजनमा होइन तपाईँको सुनवार रिजनमा होइन कोइन्स रिजनमा होइन तर त्योभन्दा पश्चिममा 17th century डिरेक्ट कोलोनाइजेसन भएको छ र त्यो डिरेक्ट कोलोनाइजेसनमा किनकि हिन्दू कुराहरू र उनीहरूको डिस्कोर्सलाई इम्पोज गरेको छ र तपाईँ हामीले त्यो खालको कोलोनियल डिस्कोर्सलाई कोलोनियल नलेजलाई हामीले नो भन्नुपर्छ त्यसको मतलब के भन्दैछु भने मैले हामी चाहिँ त्यहाँ हामी जुन हिमालयन इन्डिजिनस ग्रुपमा जस्तो हामी लिम्बुवानमा अथवा हाम्रो याक्सुङ लाजेमा हामी 5-7-8-9,000 वर्ष थियौँ तर हाम्रो याक्थुङहरूको सिभिलाइजेसन सुरु भएको याक्थुङ लाजेको सिभिलाइजेसन हाम्रो मुन्दुमहरू दर्शनहरू सबै कुराहरू चाहिँ बनाएर प्रचार प्रसार गरेको 5-7,000 वर्ष भयो खम्बुहरूको त्यस्तै छ र कोइसहरूको त्यस्तै छ त्यस्तै गरेर मगर गुरुङहरूको आफै छ तर मगर र गुरुङहरूलाई के भनेदेखि 17th century उनीहरूलाई सिधै डिरेक्ट कोलोनाइज गरियो हिन्दुइजममा ढाले तर तपाईँको होइन जस्तो कोइसहरूको प्रदेश खम्बुहरूको प्रदेश र याक्थुङहरूको प्रदेश त्यो भनेको एउटा के भनौँ त्यो चाहिँ एकदम शुद्ध रहिरह्यो क्या हामी एक भएर के गर्दा कुन आइडेन्टिटी बोक्दाखेरि र धर्मलाई एक ठाउँमा सारेर कलेक्टिभ आइडेन्टिटी मैले भनेको नेपाल मात्र होइन कि हामीले नर्थ इस्ट इन्डियाको दाजुभाइहरूलाई पनि हामीले गुहार्नुपर्ने स्थिति आएको छ
क्लियर रूपमा एब्सोल्युटली 100% क्लियर रूपमा चाहिँ के त बाहुनहरूले तपाईँ हामीलाई र केही क्षेत्रीहरूले तपाईँ हामीलाई यो सङ्घर्ष भनेको खस आर्य र यो भनेको हिमालयन मूलवासीको लडाईँ हो भन्ने कुरा अहिले दुर्गा प्रसाईको क्याम्पेन त अरू राजावादीहरूको क्याम्पेन बाहुनवादीहरूको क्याम्पेनबाट स्पष्ट भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो न्युजमा अथवा मिडियामा काम गर्नेहरूले चाहिँ जसो गर्दा तपाईँ हाम्रो युनिटी हुन्छ त्यो कुरा हो। तर म फेरि एउटा भन्छु, हिजो तपाईँ खम्बुहरूको आफ्नो पहिचान छ, कोइँचहरूको आफ्नो पहिचान छ, याक्थुङहरूको आफ्नो पहिचान छ। सभ्यता भनेको कोइँचहरूको आफ्नो सभ्यता छ, खम्बुहरूको आफ्नो सभ्यता छ, याक्थुङहरूको आफ्नो सभ्यता छ। र हामी याक्थुङहरूले तपाईँहरूलाई यहाङ भनेर चिन्छौँ। यहाँ भनेको तपाईँहरू विज्ञहरू, विद्वानहरू, ठुलो ठुलो भद्र भल आदमीहरू, त्यो एरियामा चारतिर चाहिँ छुट्टिए है भन्छ। यहाँ को मेसेरहरू भन्छ, भनेको त्यहाँ हाम्रो भाषामा त्यहाँ छुट्टिएर बसे भनेर। हाम्रो मुन्दमले तपाईँहरू एउटा भन्छ।